Ali. माननीय सभामुख महोदय, सरकारले प्रत्येक वर्ष विनियोजन विधेयक प्रस्तावित गर्छ। यसबाट जनताको नियमित आवश्यकता जस्तै पूर्वाधार, शिक्षा, स्वास्थ्य, सुरक्षा आदि पूरा हुन्छ। तर जनसङ्ख्या वृद्धि र समयको साथै आवश्यकताहरू फरक पर्दै जान्छ। सभामुख महोदय, आजको आवश्यकता यदि रोजगारी हो भने सरकारले सर्वप्रथम सोही अनुसारको विधेयक प्रस्तावित गर्नु पर्थ्यो। रोजगारीको लागि उद्योग व्यवसाय सञ्चालन हुनुपर्छ। सभामुख महोदय, जीवन उपयोगी शिक्षाको लागि सशक्त पूर्वाधार, जनशक्ति तथा कार्यक्रमको आवश्यकता पर्छ। निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूले 20% आवश्यकता पुरा गरिरहेको छ भने बाँकी 80% आवश्यकतालाई पुरा गर्न सरकारले नै प्रयास गर्नुपर्छ। लक्ष्यको प्राप्ति बजेटबाट मात्र हुँदैन, यसको लागि स्पष्ट नीति, कार्यक्रम, योजना, भिजन तथा सहकार्यको आवश्यकता पर्छ। यी सबैबाट मात्रै हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सकिन्छ। तर आज सरकारले मात्र राजस्व उठाउने र त्यसबाट खर्च गर्ने मात्र एक प्रकारको धारणा बनाएको छ भने विकासको लागि लगानी कतातिर गर्ने, कसरी रोजगारीको व्यवस्था गर्ने त्यसतर्फ ध्यान पुर्याएको छैन। त्यसै कारणले हाम्रा धेरै युवा शक्तिहरू रोजगारी प्राप्त गर्न नसकेको कारणले शिक्षा पनि प्राप्त गरेछ, स्वास्थ्य पनि प्राप्त गरिरहेको छ, तर रोजगारीको अवसर नभएकोले पलायन हुन गइरहेको छ। त सरकारले कुनै पनि विनियोजन विधेयकहरू प्रस्तावित गर्दाखेरि आजको आवश्यकता के हो त्यसलाई पहिला प्रस्तावित गर्नुपर्छ, त्यसलाई पारित गर्नुपर्छ र सोही अनुसारको विधेयकहरू ल्याएमा सायद हाम्रो राष्ट्रको आवश्यकता, जनताको आवश्यकता पुरा हुन सक्छ। धन्यवाद।